डरको पूजा गर्छौ। आँखा खुलेका छन् तर अन्धो बनेर बस्छौ। Heartbeat sound, deepest rise. Heartbeat sound, deepest rise. Heartbeat. मन्दिर ठुलो मन सानो प्रश्न गर्दा भन्छन्। डर देखाएर व्यापार चल्छ, भक्त भने अझै चुपचाप हो। स्वर्ग बेच्नेहरू स्टेजमाथि नरक देखाएर ताली खान्छन्। सत्य बोल्ने उठ्यो भने हिडले ढुङ्गा हान्न जान्छन्। नाम भगवानको काम राजनीतिमा विश्वास बेचेर कमाई चल्छ। मानवता रोइरहेछ छेउमा तर भिड अझै ताली बजाउँछ। किन यति डर, किन यति त्रास? यदि भगवान प्रेम हो भने किन यति शास्तिको वास? मुटु भित्र उज्यालो छ तर तिमी आँखा बन्द गर्छौ। स्वर्ग खोज्दै बाहिर दौडन्छौ, भित्रको सत्य किन टार्छौ? तिमी भगवानको होइन डरको पूजा गर्छौ। आफ्नै आत्मालाई किन तिमी धोका दिन्छौ? नरकको नाममा बाँधिएको मन स्वर्गको सपना देखेर रुन्छौ। Heartbeat sound, deepest rise. तर तो आँखा खोल, सत्य बोल अब न झुट। डरको कथा बचपनदेखि मुटुभित्र गाडिएको किल। प्रश्न नगर भन्ने आदेश मानौ सोच्नु नै ठुलो गल्ती हो जस्तो फिल। अन्धविश्वासको जालो बाक्लो तर चेतना अझै जिउँदो छ। भिड अन्धो भएर कराउँछ तर सत्य कहिले नमर्दो छ। नाम भरमा खेल सत्ता, मान्छे बीच दूरी बढ्यो। प्रेमको कुरा किताबमै सीमित, घृणाले सडकमा डेरा गयो। तिमी भगवानको होइन डरको पूजा गर्छौ। आज आफैसँग शक्तिको कसम खाऊ। झुटको मन्दिर भत्काएर आफ्नै चेतनामा भगवान बनाऊ। तिमीको होइन प्रेमको पूजा गर। अब नझुक, अब नडर, सत्यसँगै अघि बढ। अब नझुक, अब नडर, सत्यसँगै अघि बढ। अब नझुक, अब नडर, सत्यसँगै अघि बढ।